नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमेल सिन्हा। आज मिति 2080 साल वैशाख 24 गते आइतबार, जेठ कृष्ण पक्ष द्वितीया तिथि, तदनुसार मे 7 सन् 2023, नेपाल सम्मत 1143। कार्यक्रम अखबारमा आज हामी सबैभन्दा पहिला कान्तिपुर राष्ट्रिय दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौ। गिरोहकै पहलमा बनेको थियो सरकारी कार्यदल। वास्तविक शरणार्थीको समस्या समाधान गर्न होइन, नक्कली शरणार्थी खड़ा गर्ने र पैसा उठाउने उद्देश्यले बनाइएको थियो कार्यदल शीर्षक रहेको छ। झण्डै 1000 भूटानी शरणार्थी बस्ने पत्थरी शनिश्चर 10 स्थित रिफ्युजी डाँडोमा अहिले सन्नाटा छ। नक्कली भूटानी शरणार्थी बनाउने गिरोहको पर्दाफाश भएपछि यो टोलमा उकुस-मुकुस छ। तर यही टोलका बासिन्दा तथा गिरोह नाइके केशव दुलाल र सहयोगी सागर थुलुङ राई, अर्का नाइके सानु भण्डारीका बारे कोही बोल्न नसक्ने अवस्थामा छन्। रिफ्युजी डाँडाको चिया पसलमा गफिरहेका एक वृद्ध भूटानी शरणार्थीले मुस्किलले भन्नुभयो, केशव गाउँमा आइरहन्थ्यो, 3-4 वटा गाड़ी लस्करै हुन्थे, सानु भण्डारी सहितका साथीभाइ लिएर सँगै हुन्थे, सबै शरणार्थी अमेरिका उड्छन्, चिन्ता नगर्नुहोस् भन्थ्यो, आज यसरी पो उडाउने रहेछ भने जस्तो भएको छ। टोलमा भेटिएका श्रेष्ठ थरका अर्का चिनारूले भने शरणार्थी बस्तीबाट कम्तीमा 2 लाख रुपियाँका हिसाबमा गिरोहले पैसा उठाइसकेको बताउनुभयो। माथि करोड़को कुरा भइरहेको छ। उहाँले सुनाउनुभयो, हाम्रो लाखको कुरा कसले गर्ने, कसले सुन्ने, तर हाम्रो त सर्वस्व नै त्यही थियो। पत्थरीका दुलाल र सुनसरी चक्र घट्टी मूल घर भएका भण्डारी पहिले जापान, इजरायल, कतार जस्ता मुलुकमा श्रमिक पठाउने पेशामा जोडिएका थिए। उनीहरूले यो काम पछिल्लो समयसम्म जारी राखेका थिए। 2 वर्ष अघि जापान लैजाने भनेर झापा र मोरङका 41 जनाबाट जनै 16 लाख रुपियाँका दरमा रकम असुल्ने गिरोहमा पनि यी 2 जनाको नाम जोडिएको छ। स्थानीय भन्छन्, गिरोहकै पहलमा बनेको थियो सरकारी कार्यदल शीर्षकमा आज कान्तिपुरले खबर प्रकाशित गरेको छ। भूटानी शरणार्थीकै प्रसंगमा राजधानी दैनिकले लेख्छ, राजनीतिक ओतमा टोप बहादुर शीर्षक रहेको छ। नेपाली नागरिकलाई नक्कली भूटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा जोडिनु भएका नेकपा एमालेका सचिव टोप बहादुर रायमाझीलाई अनुसन्धान अघि नै बचाउन राजनीतिक दौड़धूप शुरू भएको छ। नक्कली शरणार्थी बनाउने गिरोहका 8 जना व्यक्तिलाई नेपाल प्रहरीले पक्राउ गरेर बयानसहित अनुसन्धान अगाडि बढ़ाएपछि पूर्व मन्त्री समेत रहनुभएका रायमाझीको नाम समेत मुछिएको छ। उहाँको नाममा पक्राउ पूर्जी जारी गरेर प्रहरीले उहाँलाई खोजी गरिरहेको छ। प्रहरीकै भाषामा उहाँ फरार हुनुहुन्छ। रायमाझी गत बुधबार अर्घाखाँचीमा भएको कार्यक्रममा सहभागी भएर राति बुटवल आइपुग्नु भएको थियो। बुटवल आएपछि उहाँ सम्पर्कविहीन हुनुहुन्छ। उच्च स्रोतका अनुसार उहाँ काठमाडौँ आइसकेको र राजनीतिक ओतको संरक्षणमा हुनुहुन्छ। सो कार्यक्रममा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे प्रमुख अतिथिका रूपमा सहभागी हुनुभएको थियो। सोही दिन प्रहरीले रायमाझी विरूद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पूर्जी लिएर उहाँको खोजी गरेको थियो। नक्कली भूटानी शरणार्थी प्रकरण राजनीतिक ओतमा टोप बहादुर शीर्षकमा आज राजधानी दैनिकले समाचार प्रकाशित गरेको छ। आजको नयाँ पत्रिका राष्ट्रिय दैनिकले भूटानी शरणार्थीको आवरणमा 1 अर्ब ठगी प्रकरण, गृहले गठन गरेको कार्यदल सदस्य पनि छानबिनमा शीर्षकमा समाचार प्रकाशित गरेको छ। भूटानी शरणार्थीको आवरणमा अमेरिका लैजाने भन्दै भएको 1 अर्ब ठगी घटनामा गृह मन्त्रालयले गठन गरेको तत्कालीन कार्यदलका सदस्यहरू समेत छानबिनमा तानिएका छन्। भूटानी समस्याको स्थायी तथा दीर्घकालीन समाधानका लागि भन्दै तत्कालीन गृह मन्त्री बहादुर थापा बादलले 2076 मा कार्यदल गठन गर्नु भएको थियो। सोही कार्यदलको प्रतिवेदनलाई आधार बनाई करिब 900 जनासँग 10 देखि 50 लाखसम्म उठाएर ठगी गरिएको थियो। 2076 जेठमा गृहमन्त्री स्तरीय निर्णयबाट पूर्व
सहसचिव बालकृष्ण पन्थीको अध्यक्षतामा कार्यदल गठन गरिएको थियो। कार्यदलको सदस्यमा गणेश बहादुर केसी तथा सदस्य सचिवमा गृह मन्त्रालयकै तत्कालीन शाखा अधिकृत दीपक नेउपाने सदस्य रहनु भएको थियो। कार्यदलले 1 साउनदेखि काम शुरू गरी 1 कार्तिकमा प्रतिवेदन बुझाएको थियो। त्यसै गरी यो समाचारमा अर्को उपशीर्षक रहेको छ, यो टेलर मात्रै हो, हेर्दै जानु, सिंगै फिल्म देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि हालतमा भ्रष्टाचारीलाई छुट नदिने बताउनु भएको छ। माओवादी निकट नेपाल दलित मुक्ति मोर्चाको 6औं राष्ट्रिय सम्मेलनको राजधानीमा शनिबार उद्घाटन गर्दै प्रचण्डले सामाजिक न्याय, सुशासन र समृद्धिलाई प्राथमिकतामा राखेर सरकार अगाडि बढ़ेको बताउनुभयो। त्यसै गरी अर्को उपशीर्षक पनि रहेको छ, 3 दिनमा दोस्रो पटक ओलीले प्रधानमन्त्रीलाई भेट गर्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोप बहादुर रायमाझी मुछिएपछि एमाले अध्यक्ष केपी ओलीले दोस्रो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर मुद्दामा भइरहेको अनुसन्धानबारे चासो राख्नु भएको छ। यस विषयमा बिहिबार पहिलो पटक प्रधानमन्त्रीलाई उहाँले ध्यानाकर्षण गराउनु भएको थियो। ओलीसँगको भेटपछि प्रधानमन्त्रीले भन्नुभयो, म दबावमा पर्दिन। अस्ति बिहिबारको भेटमा पनि उहाँ यही विषयमा कुराकानी गर्न आउनु भएको थियो। आज पनि उहाँले यही विषयमा कन्सर्न राख्नुभयो। मैले जनरल कुरा गरेको छु, प्रक्रिया पद्धति र ऐन अनुसार दृढ़ताका साथ अघि बढ़छु। दोषी कोही नछुटुन्, निर्दोष कोही नपरुन् भन्ने मान्यताका साथ अगाडि बढ़ेको छु। म दबावमा पर्दिन। पत्रकारले रायमाझी खोइ भनेपछि ओलीको जवाब, तपाईहरू खोज्नुहोस् न। भुटानी शरणार्थीको आवरणमा 1 अर्ब ठगी प्रकरण, गृहले गठन गरेको कार्यदल सदस्य पनि छानबिनमा शीर्षक दिँदै आजको नयाँ पत्रिका दैनिकले अग्र पृष्ठमा प्रमुख समाचार प्रकाशित गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण आरोपित जोगाउन दबाव बढ़ाउँदै राजनीतिक नेतृत्व, यो खबर हो नागरिक दैनिकको। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने प्रलोभन दिएर ठगी गर्ने गिरोहमा राजनीतिक दलका नेताहरूकै नाम जोडिएपछि उहाँहरूलाई जोगाउन शीर्ष नेताहरू सक्रिय हुनु भएको छ। ठगी गिरोहमा संलग्न भएको आरोपमा एमाले सचिव समेत रहनुभएका पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझी विरूद्ध पक्राउ पूर्जी जारी भएको छ। उहाँ बालवाला सांसद पनि हुनुहुन्छ। रायमाझी विरूद्ध पक्राउ पूर्जी जारी भएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले उहाँ कतै नभाग्ने भन्दै पक्राउ नगर्न घुमाउरो भाषामा दबाव दिँदै आउनु भएको छ। अहिले रायमाझी सम्पर्कविहीन हुनुहुन्छ। रायमाझी विरूद्ध बुधबार पक्राउ पूर्जी जारी भएपछि एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई 2 पटक भेट गरिसक्नु भएको छ। झण्डै 1.5 वर्षदेखि सर्वोच्च अदालतमा प्रधान न्यायाधीश रिक्त हुँदा नियुक्ति प्रक्रिया अगाडि बढ़ाउन र मुलुकका यथावत समस्यालाई कुनै चासो नदिनुभएका ओलीले रायमाझीलाई जोगाउन भने सक्रियता देखाउनु भएको छ। अहिले सम्मको प्रहरी अनुसन्धानले ठगी गिरोहमा एमाले सचिव रायमाझी, उहाँका छोरा सन्दीप र उपराष्ट्रपति कार्यालयका सचिव टेक नारायण पाण्डे, यसअघि गृह मन्त्रालयका सचिव, एमाले उपाध्यक्ष एवं पूर्व गृह मन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा लगायतका व्यक्तिहरूलाई दोषी देखाउँदै पक्राउ पूर्जी जारी गरिसकेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण आरोपित जोगाउन दबाव बढ़ाउँदै राजनीतिक नेतृत्व शीर्षकमा आज नागरिक दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। आजको नेपाल समाचार पत्रले पनि भुटानी शरणार्थीको विषयलाई प्रमुख प्रसंग बनाएर अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। भ्रष्ट राजनीतिक संरक्षणमा ओलीको आड़ समाचार शीर्षक रहेको छ। नेपालमा भए गरेका सबै तहका भ्रष्टाचार काण्डमा राजनीतिक संरक्षण हुने गरेको छ। सत्ता बाहिर रहँदा भ्रष्टाचारका बारेमा नेताहरूले दिएका अभिव्यक्ति जति कर्णप्रिय हुन्छन्, सत्तामा पुगेसँगै उनीहरूकै बढ़ी भ्रष्टाचारमा मुछिने तथ्यले
देखाउँदै आएको छ। राजनीतिक संरक्षणकै आडमा भएका भ्रष्टाचारमा अधिकांश दलका नेताहरू नमोचिएका होइनन्, तर यो मामलामा सबैभन्दा बढ़ी नेकपा एमाले अगाडि रहेको घटनाक्रमले देखाएको छ। भ्रष्टाचारका बारेमा एमाले अध्यक्ष केपी शर्मा ओलीले दिने गरेका अभिव्यक्ति, आफ्ना नेता कार्यकर्ता मुछिएपछि आउने उहाँको टिप्पणीले भ्रष्ट राजनीति संरक्षणमा ओली अगाडि रहेको भान हुन्छ। भूटानी शरणार्थीको परिचय पत्र बनाएर नेपालीलाई अमेरिका पठाउने नाममा 15 देखि 45 लाखसम्म ठगी गर्ने गिरोहमा संलग्न भएको आरोपमा एमाले सचिव टोप बहादुर रायमाझीलाई पक्राउ पूर्जी जारी गरिएको छ। अदालतको आदेश अनुसार रायमाझीलाई प्रहरीले पक्राउ पूर्जी जारी गरेसँगै अध्यक्ष ओलीले उहाँको बचाउमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई निरन्तर भेट र संवाद गरिरहनु भएको छ। भ्रष्ट राजनीति संरक्षणमा ओलीको आड शीर्षकमा आज नेपाल समाचार पत्रले प्रकाशित गरेको समाचार हो। यो सुविधा काटेर गाईलाई खोप, यो अन्नपूर्ण पोस्ट दैनिकको अग्रपृष्ठको समाचार हो। इलाम नगरपालिकाले जनप्रतिनिधिको 1 महिनाको सेवा सुविधा कटाएर गाईमा देखिएको पक्स समूहको काप्रीपक्स भाइरसबाट हुने लम्पी स्किन रोगका विरूद्ध अभियानको शुरू गरेको छ। दुग्ध उत्पादनका लागि कोशी प्रदेशकै अगुवा जिल्लाको रूपमा रहेको इलाममा लम्पी रोगका कारण गाईको मृत्यु बढ़ेपछि इलाम नगरपालिकाले नगरका 12वटै वडाका स्वास्थ्य पशुलाई लम्पी रोग विरूद्धको खोप अभियान शुरू गरेको मेयर केदार थापाले बताउनुभयो। सुविधा काटेर गाईलाई खोप शीर्षकमा आज अन्नपूर्ण पोस्ट दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। शिक्षा सुधार्न मेयरको 10 लाख अन्नपूर्ण पोस्ट दैनिकको अग्र पृष्ठकै समाचार हो। यो पनि आधारभूत तहको परीक्षामा शून्य नतिजा आएका 17 सामुदायिक विद्यालयलाई धनगढ़ी उपमहानगरपालिकाका मेयर गोपाल हमालले आफ्नो तलब सुविधाको 10 लाख रकम दिनुहुने भएको छ। शुक्रबार शून्य नतिजा आएका विद्यालयका प्रधानाध्यापक र व्यवस्थापन समितिका अध्यक्षहरूलाई नगरपालिकामै बोलाएर मेयर हमालले समस्याबारे छलफल गर्नु भएको थियो। उहाँले शून्य नतिजा आएका विद्यालयहरूको शैक्षिक गुणस्तर बढ़ाउने योजना पनि शुरू गर्नु भएको छ। शिक्षा सुधार्न मेयरको 10 लाख शीर्षकमा आज अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। होल्डिङ सेन्टरको जिम्मा कसले लिने, यो समाचार हो कान्तिपुर दैनिकको। कोरोना संक्रमणको दोस्रो लहरपछि सरकारले दक्षिणी नाकामा बनाएको सुविधा सम्पन्न होल्डिङ सेन्टर प्रयोगविहीन बनेका छन्। संघीय सरकारले नेपाली सेना मार्फत 2078 सालमा पूर्वको काकडभिट्टादेखि पश्चिम गड्डा चौकीसम्म 7वटा नाकामा सेन्टर निर्माण गरेको थियो। त्यसका लागि ललितपुरको हनुमान कन्स्ट्रक्सन कम्पनीलाई एकै डिजाइनमा बनाउने गरी ठेक्का दिएको थियो। नाकामा परीक्षण गरेर संक्रमण देखिएकालाई क्वारेन्टाइनमा नराखी सिधै घर पठाउँदा गाउँसम्म संक्रमण फैलिएपछि रोकथाम गर्न सेन्टर स्थापना भएका हुन्, तर ती सेन्टरहरू अहिले प्रयोगविहीनका अवस्थामा छन्। ती संरचनाका सामान चोरी हुन थालेपछि अहिले सेन्टरमा सुरक्षा दिन सेना खटिएको छ। होल्डिङ सेन्टरको जिम्मा कसले लिने शीर्षकमा आज कान्तिपुर दैनिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र-पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा अन्तर्देशीय डिजिटल भुक्तानी भारतीय प्रणालीलाई दिने प्रपञ्च शीर्षकमा आज कान्तिपुर दैनिकले अग्र पृष्ठमा प्रमुख समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब हामी यसै प्रसंगलाई जोड्दैछौ। अन्तर्देशीय डिजिटल भुक्तानी कारोबारको जिम्मा सरकारले भारतीय कम्पनीको एजेन्टलाई सुम्पन लागेको छ। नेपाल र भारतका डिजिटल वालेट तथा क्यूआर कोड एक अर्को देशमा चल्ने प्रणाली अनुसार यता हुने कारोबारको जिम्मा नेपालको सरकारी कम्पनीसँग योजना र क्षमता भए पनि सम्पूर्ण अधिकार भारतीय प्रणालीलाई जिम्मा लगाउने तयारी भएको हो। नेपाल तर्फको कारोबारको जिम्मा भारतीय कम्पनीले पाउँदा वित्तीय विवरण उताको सोझो पहुँचमा पुग्ने राष्ट्र बैंकका अधिकारीहरूको चिन्ता छ। नेपाल राष्ट्र बैंकले आफ्नो र बैंक तथा वित्तीय संस्थाहरूको संयुक्त लगानीमा स्थापना भएको नेपाल क्लियरिङ हाउस लिमिटेड लाई उक्त कारोबारको जिम्मा दिने प्रस्ताव बारे पनि सरकारले भने सिधै भारतीय प्रणालीलाई दिन प्रक्रिया अगाडि बढ़ाएको छ। वालेट तथा क्यूआर कोड मार्फत यता हुने कारोबार गर्ने जिम्मा दिन भारतीय कम्पनीको एजेन्टका रूपमा रहेको गेटवे पेमेन्ट सर्भिस प्रणाली जीपीएसलाई अघि सारिएको छ। जीपीएसले भारतको नेशनल पेमेन्ट्स कर्पोरेशन अफ इण्डिया अन्तर्गतको युनिफाइड पेमेन्ट्स इन्टरफेस प्रणाली चलाउने सम्झौता गरेको छ। अन्तर्देशीय डिजिटल भुक्तानी भारतीय प्रणालीलाई दिने प्रपञ्च शीर्षकमा कान्तिपुरले अग्र पृष्ठमा प्रकाशित गरेको समाचार हो। यो मलेसियामा दक्ष सेक्युरिटी गार्ड आपूर्तिमा चुक्दै नेपाल शीर्षकमा नयाँ पत्रिका दैनिकले आज खबर प्रकाशित गरेको छ। मलेसियाले विश्वका 15 भन्दा बढ़ी मुलुकबाट आप्रवासी कामदार भित्राउने गरेको भए पनि सुरक्षा गार्डमा भने नेपालीलाई मात्रै भर्ना गर्दै आएको छ। नेपाली प्रति विश्वास र सम्मान देखाउँदै मलेसियन सरकारले सुरक्षा गार्डमा नेपाली कामदारलाई मात्र नियुक्ति गर्दै आएको हो। मलेसियाको उद्योग निर्माण, प्रशासन, व्यापारिक भवन, हाउजिङ, विमानस्थल लगायत सरकारी निकायमा समेत नेपाली सेक्युरिटी गार्ड भेटिन्छन्। एकाध मलेसियन नागरिक बाहेक अन्य मुलुकका कामदार मलेसियाले सुरक्षा गार्डमा राख्ने गरेको छैन। करिब 60,000 नेपाली कामदार सुरक्षा क्षेत्रमा रहेको गैर आवासीय नेपाली संघ मलेसियाको अनुमान छ। कोविड पछि मलेसिया जाने नेपाली कामदारको संख्या हवात्तै बढ़ेका कारण अहिले यो संख्या बढ़ेको संघको भनाइ छ। मलेसियामा दक्ष सेक्युरिटी गार्ड आपूर्तिमा चुक्दै नेपाल, माग अनुसार छैन जनशक्ति शीर्षकमा आज नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको समाचार हो। यो हिल्सा नाका खुल्यो, नाक्से नाङ्ला कहिले खुल्ला शीर्षकमा आज कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। कोरोना महामारीका कारण झण्डै 4 वर्षदेखि बन्द हुम्लाको हिल्सा नाका सोमबारदेखि चीनले खुल्ला गरेको छ। हिल्सा नाका खुलेपछि चिनिया सामान नेपालतिर आउन थालेको छ। हुम्लावासी 17 जना चिनिया बजार ताक्लाकोट पुगेका छन्। मुगु सीमा स्थित नाङ्चे नाङ्ला नाका भने अझै खुलेको छैन। कोरोनाका कारण तिब्बत र मुगुको व्यापारिक साइनो टुटेको छ। नाङ्चे नाङ्ला नाका बन्द हुँदा मुगुम गाउँपालिका निवासी दैनिक उपभोग्य सामान, खाद्य वस्तु, लत्ता कपडादेखि भेडा च्याङ्ग्रा आयात गर्नबाट वञ्चित छन्। हिल्सा नाका खुल्यो, नाङ्चे नाङ्ला कहिले खुल्ला शीर्षकमा आज कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। वैदेशिक रोजगार बीमामा उछाल, खुम्चियो निर्जीवन बीमा यो प्रसंग हो। कारोबार दैनिकको पछिल्ला महिनाहरूमा वैदेशिक रोजगार बीमामा अत्याधिक वृद्धि देखिएको छ। कोरोना महामारीबाट तंग्रिएपछि विभिन्न मुलुकमा नेपालबाट रोजगारीका लागि जानेको संख्या बढ़दै जाँदा बीमामा पनि उत्साहजनक वृद्धि देखिएको हो। वैदेशिक रोजगार बीमामा उछाल, खुम्चियो निर्जीवन बीमा शीर्षकमा कारोबार दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ।
वित्त नीति कसिलो र मौद्रिक नीति खुकुलो बनाउनु पर्ने सुझाव। यो खबर हो गोरखापत्र दैनिकको। पूर्व अर्थमन्त्रीहरूले व्यावहारिक बजेट तयार गर्दा खर्च कटौतीमा निर्मम बन्न र नयाँ आयोजना थप नगर्न अर्थ मन्त्रालयलाई सुझाव दिनु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2080-81 को बजेट तयारीका लागि पूर्व अर्थमन्त्रीहरूसँग गर्नुभएको छलफलमा उहाँहरूले सो सुझाव दिनु भएको हो। वित्त नीति कसिलो र मौद्रिक नीति खुकुलो बनाउनु पर्ने सुझाव गोरखापत्र दैनिकको खबर हो। %60 नेपालीसँग छैन बुढेसकालका लागि कुनै बचत योजना। यो खबर हो नयाँ पत्रिका दैनिकको। 60% नेपाली नागरिकले बुढेसकालका लागि कुनै पनि आर्थिक योजना तथा बचत नगरेको पाइएको छ। इन्टरनेशनल फाइनान्सियल कर्पोरेशन तथा संयुक्त राष्ट्रसंघीय पुँजी विकास कोषले सार्वजनिक गरेको नेपाल वित्तीय समावेशीकरण रिपोर्ट 2023 का अनुसार आधा भन्दा बढ़ी नेपाली नागरिकले वृद्ध अवस्थाका लागि कुनै पनि आर्थिक योजना नबनाएको तथ्याङ्क भेटिएको हो। 60% नेपालीसँग छैन बुढेसकालका लागि कुनै बचत योजना। नयाँ पत्रिका दैनिकको समाचार हो। $18 अर्ब खर्च तर नदीमा पानी होइन ढल बग्छ। यो नयाँ पत्रिका राष्ट्रिय दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको समाचार हो। 29 वर्ष अघि बागमती संरक्षणका लागि सरकारले आयोजना नबनाएकै अवस्थामा बागमतीमा स्वच्छ पानी बग्थ्यो। थोरै ठाउँमा नदी अतिक्रमणको चपेटामा परेको थियो। नदी प्रदूषित नहोस् भनी अतिक्रमणको चपेटाबाट बचाउन 2051 चैतदेखि सरकारले बागमती नदी संरक्षण आयोजना तय गर्यो। तर नदी संरक्षणका लागि आयोजना नै बनाएपछि नदी मिचिने क्रम र आसपासमा अवैध टहरा बनाउने क्रम झन बढ़्यो। 30 वर्ष अघिसम्म बागमतीमा अहिले भन्दा बढ़ी स्वच्छ पानी बग्थ्यो। तर नदी स्वच्छ बनाउन आयोजना शुरू भएपछि झन्झन प्रदूषित हुँदै गएको छ। बागमती संरक्षण अभियानका 29 वर्ष 18 अर्ब खर्च तर नदीमा पानी होइन ढल बग्छ शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। मदन भण्डारी लोकमार्गलाई पनि बजेट अभाव। नागरिक दैनिकको खबर हो। यो राष्ट्रिय महत्वको सड़क मदन भण्डारी लोकमार्ग अन्तर्गत सदरमुकाम गाईघाट कटारी खण्डमा निर्माणाधीन पुल मध्ये अर्ने खोलामा ढिला हुँदा यो वर्षायाममा पनि शास्ति हुने भएको छ। कटारी नगरपालिका 7 वडा स्थित भुसुने धपर खरेमा निर्माण हुनुपर्ने पुल निर्माणमा ढिलाइ भएका कारण यो वर्षमा पनि आउजाउमा समस्या भएको हो। मदन भण्डारी लोकमार्गमा पनि बजेट अभाव शीर्षकमा नागरिक दैनिकले खबर प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले प्रकाशित गरेका सम्पादकीय छोटकरीमा आजको अन्नपूर्ण पोस्ट दैनिकले नक्कली शरणार्थीमा सक्कली अल्झन शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। नागरिक दैनिकले प्रकृतिमा आधारित समाधान शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। यथार्थपरक बजेटको खाँचो यो सम्पादकीय हो कारोबार दैनिकको। त्यस्तै आजको राजधानी दैनिकले गोरेटो बाटो सम्वर्धनको प्रयास शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गर्दा आजको नेपाल समाचार पत्रले दोषीले उन्मुक्ति नपाउन् शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने शंकर भण्डारीलाई धेरै धेरै धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।